मलाई हेर्नुहुने सबैलाई नमस्ते। मेरो इन्ट्रोडक्सन दिनुपर्दा मेरो नाम सुमेश साक्के र म एउटा स्ट्रगलिङ म्युजिसियन हो। मेरो जन्म चाहिँ तानसेन पाल्पामा भएको हो। जन्म तानसेन पाल्पा भए पनि मेरो बाल्यकालदेखि युवा अवस्थासम्म चाहिँ मेरो लाइफ बितेको भनेको बुटोलमा हो। र म अहिले हालको ब्यान्ड चाहिँ मदर अफ पर्लमा आबद्ध छु, जुन कि एउटा प्रोग्रेसिभ रक ब्यान्ड हो। त्यस लगतै त्योभन्दा अगाडि चाहिँ म डिफ्रेन्ट ब्यान्डमा काम गरिसकेको छु, जसमध्ये हेरिटेज नेपाल, स्पन्दन अनि अनुग्रह लगायत अरू धेरै ब्यान्डहरूमा पनि संलग्न भइसकेको छु। र मेरो अहिलेको रिसेन्ट प्रोजेक्टहरू भनेको चाहिँ मेरो गति एल्बम, जुन कि मेरो ब्यान्ड मदर अफ पर्लबाट भइरहेको छ, र अर्को भनेको फोर्स टिभी चाहिँ त्यो पनि सञ्चालन गर्दैछु। अरू भनेको मेरो इन्सपिरेसन टु म्युजिक इन्डस्ट्री चाहिँ के हो भन्दाखेरि मेरो स्कुल लाइफदेखि नै म इन्सपायर भएर आएको हुँ। मेरो स्कुल लाइफमा चाहिँ मेरो एउटा राम्रो म्युजिकल ब्याकग्राउन्ड, मेरो म्युजिकल इन्भाइरोमेन्टको कारणले म धेरै नै इन्सपायर्ड छु। र एकदमै फर्स्टमा म्युजिक इन्ट्रोड्युस गराउनु हुने भनेको मेरो म्युजिक टिचर निरज साक्के सरको थ्रुबाट नै म धेरै इन्सपायर भएको हुँ। जस एउटा बिगिनिङ पोइन्ट, स्टार्टिङ पोइन्टलाई चाहिँ मैले आधार मान्नुपर्दा या मलाई चाहिँ धेरै नै बाटो देखाउनु भएको, धेरै नै कुराहरू अन्डरस्ट्यान्डिङमा ल्याउनु भएको सर हो। सो मेरो जर्नी सँगसँगै चाहिँ मैले धेरै पर्सनालिटी, धेरै म्युजिसियनहरूमा पनि भेटेँ, बुटोलको म्युजिसियन्सहरू मोस्टली, जसमा चाहिँ रूपेश मल्ल दाई, लाक्पा दाई, बसन्त दाई, सुरेश सेन्चुरी सर, उहाँहरू सबै, नरेश पाण्डे सर, उहाँ सबै जस बुटोलमा रहेको सबै म्युजिसियन्सहरूको थ्रुबाट नै इन्सपायर भएको हुँ होइन। अनि त्यति बेला चाहिँ स्टार्टिङको पोइन्टमा चाहिँ धेरै नेपाली सङ्ग्सहरू सुन्थेँ, नेपाली रक सङ्ग्सहरू है, 90sतिरको सङ्ग्सहरू, तिनीहरू सुनेर नै म इन्सपायर भएको हुँ। मेरो स्टार्टिङ पोइन्ट चाहिँ त्यसरी भएको हो। अनि पछि चाहिँ आफ्टर एसएलसी म अझै फर्दर एक्सप्लोरको लागि, फर्दर नलेजको लागि चाहिँ म काठमाडौँ गएको। अनि काठमाडौँ गएर चाहिँ रिदम ब्यान्ड दीपक बज्राचार्य एन्ड द रिदम ब्यान्ड को लिड गिटारिस्ट हाम्रो फिरोज बज्राचार्यसँग चाहिँ मैले स्टुडियो रेकर्डिङ सिकेको, प्लस गिटार क्लासेसहरू पनि लिएको। त्यो थ्रुबाट पनि मैले धेरै नलेजहरू गेन गर्न सकेँ। अनि यो इन्सपिरेसनको चाहिँ यिनीहरू नै हो मेरो। अनि पछि मेरो रिसेन्टली चाहिँ मेरो प्रोग्रेसिभ रकमा म इन्सपायर भएको भनेको चाहिँ इन्डियाबाट आएको दुईजना मेरो भाइहरू, इन्डियन भाइहरू हुनुहुन्छ, प्रियाङ चौबे र अभिकर, जुन कि एकदमै ट्यालेन्टेड म्युजिसियन रहनुहुन्छ। उहाँको थ्रुबाट मैले एकदम भर्सटाइल म्युजिकहरू र मोडर्न म्युजिकहरू, इन्टरनेसनल बेस्ड म्युजिकहरू चाहिँ मैले इन्ट्रोड्युस हुन पाएँ। र स्टिल लर्निङ, अहिले अझै पनि म पढिरहेको छु, अझै पनि काम गरिरहेको छु होइन। अनि एउटा बिलिफ चाहिँ मनमा के छ भन्दाखेरि यो लर्निङ प्रोसेस इज नेभर एन्डिङ प्रोसेस, र म सायद मेरो लाइफको एन्डसम्म पनि म सिक्दै गर्छु होला म्युजिकल फिल्डमा। मोडर्न म्युजिसियनहरूको बारेमा मेरो ओपिनियन राख्नु पर्दाखेरि अहिलेको मोडर्न म्युजिसियन्सहरू चाहिँ मलाई एकदमै लक्की फिल लाग्छ, किनभने मोडर्न म्युजिसियन्सहरूसँग चाहिँ रिसोर्सेसहरू धेरै छ। एक त सोसियल मिडिया छ होइन, अनि अर्को भनेको हाम्रो एकदमै मोडर्न टेक्नोलोजीको जमाना छ, जसले गर्दाखेरि चाहिँ मोडर्न म्युजिसियन्सहरूलाई चाहिँ ग्रो हुनको लागि, सिक्नको लागि, एजुकेटेड हुनको लागि खासै प्रब्लम चाहिँ मलाई लाग्दैन। अब मेरो कुरा गर्दाखेरि म चाहिँ त्यो इरामा जन्मेको हो र त्यो इरामा स्टार्टिङ गरेको, जसमा चाहिँ इन्टरनेट भन्नेको एकदमै
गाह्रो थियो। इभन घरमा चाहिँ कम्प्युटरहरू पनि हुन्थेन, गिटार प्रोहरू पनि त्यति खासै चलाउन आउँथेन र सुनेको भरमा जस टिचर्सहरूको भरमा चाहिँ त्यस्तो डुल्दै सिक्ने त्यस्तो टाइम थियो। अहिले चाहिँ त्यो इरादेखि अहिलेको इरासम्म आउँदाखेरि चाहिँ अहिलेको मा चाहिँ धेरै नै रिसोर्सेसहरू पाउँछ र युटिलाइज गर्ने टुल्सहरू धेरै नै छ। अनि जस कारणले चाहिँ एउटा नेगेटिभ इम्प्याक्ट इन मोडर्न म्युजिसियन्सहरू के छ भन्दाखेरि अलिकति हामीले इग्नोरेन्स गर्छौँ होइन। नलेजहरू एक त इन्टरनेटमा भएको नलेजहरू पनि धेरै नै एकदमै भेराइटी नलेज भएको कारणले चाहिँ सायद कन्फ्युजन धेरै नै हुन्छ। अनि आजभोलिको म्युजिसियन्सहरू चाहिँ इन कन्टेक्स्ट ब्रुटल होइन, ब्रुटल कन्टेक्स्टमा कुरा गर्दाखेरि चाहिँ बार एन्ड पपमा लिमिटेड भएर जुन कोर म्युजिकको कुराहरू छ त्यो एक्सप्लोर गर्न अझै पनि मजाले पाएको छैन जस्तो मलाई लाग्छ है। दिस इज माई पर्सनल भ्यू। अनि सायद सबैमा यो लागु नहोला, सबैमा यो फ्याक्ट चाहिँ इम्प्लाइ नहोला होइन। मेरो अर्को क्वेसन रहेको छ, वाट क्वालिटिज सुड अ गुड म्युजिसियन ह्याभ। ओके, मेरो पर्सनल भ्यूमा चाहिँ एउटा गुड म्युजिसियन हुन चाहिँ धेरै कुरा चाहिँ एकदमै ब्यालेन्समा लानुपर्ने हुन्छ। गुड म्युजिसियनमा फर्स्टमा चाहिँ कन्फिडेन्स हुनुपर्छ है। एउटा सक्सेसफुल म्युजिसियन बन्नको लागि होइन, एक त म्युजिकलाई अपनाउनु पर्छ होइन। म्युजिकलाई अपनाइसकेपछि चाहिँ यु जस्ट फोकस इन म्युजिक होइन। म्युजिक चाहिँ एकदमै म्युजिकलाई चाहिँ त्यो एउटा क्रेभ रहनुपर्छ, इन्ट्रेस्ट हुनुपर्छ होइन। त्यो इन्ट्रेस्टलाई चाहिँ क्रेभ गर्नलाई फुल्ली कन्फिडेन्सका साथ आफूले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ इट्स नट अ ओभरनाइट वर्क होइन। ओभरनाइटली चाहिँ हामीले केही कुरा पनि सिक्दैनौँ, टाइम लाग्ने कुराहरू भएको कारणले चाहिँ एउटा कन्फिडेन्समा मनमा राख्नुपर्ने हुन्छ। अर्को भनेको हामीसँग हार्डवर्क इज भेरी इम्पोर्टेन्ट फर अ गुड म्युजिसियन है। हार्डवर्क इन सेन्स चाहिँ के हो भन्दाखेरि एजुकेसन लिने कुराहरूमा होइन, पढ्ने कुराहरूमा थ्योरिटिकल नलेज, प्र्याक्टिकल नलेज सबै कुराहरू लिनको लागि चाहिँ मान्छेले अभियसली हार्डवर्क गर्नुपर्ने हुन्छ, रिसर्च गर्नुपर्ने हुन्छ, पढ्नुपर्ने हुन्छ। त्यो पढेको कुरा र चाहिँ धेरै नै जस एउटा प्रपर वेमा एउटा प्रपर मेन्टेन म्युजिसियन बन्ने चान्सेसहरू हुन्छ। सो भेरी इम्पोर्टेन्ट चाहिँ हार्डवर्किङ क्वालिटी हुनुपर्छ एउटा म्युजिसियनमा। थर्ड भनेको प्र्याक्टिस चाहिँ अभियसली एउटा डेली रुटिन, मान्छेको एउटा डेली रुटिन जस्तै खाने, बस्ने, सुत्ने, उठ्ने होइन, त्यो सँगसँगै प्र्याक्टिस पनि एउटा जोडेको हुनुपर्छ होइन। उठेदेखि सुत्तसम्म एटलिस्ट केही समय चाहिँ आफ्नो प्र्याक्टिसमा चाहिँ इन्भल्भ भएको हुनुपर्छ। सो अर्को रहेको छ मोडेस्टी भनेको कस्तो भन्नाले यो एउटा मेन्टल स्टेट हो होइन। एउटा गुड म्युजिसियनमा हुने क्वालिटी के हो भन्दाखेरि हामी चाहिँ जहिले पनि एउटा एजम्सनमा बस्छौँ कि जस्तै मेरो लिमिटेसन यति छ, म यति बाहेक चाहिँ गर्न सक्दिनँ होला। त्यो चाहिँ हाम्रो मेन्टली चाहिँ हुनु हुँदैन। त्यो क्वालिटी भनेको के भन्दाखेरि हामीले जहिले पनि वी हेभ टु बी रेडी फर गेटिङ नलेज होइन। नयाँ कुराहरू सिक्नको लागि रेडी हुनुपर्ने हुन्छ। आफूलाई चाहिँ जहिले पनि एउटा लिमिटेसनमा राख्ने त्यो चाहिँ बानी हटाउनु पर्ने हुन्छ। त्यो एउटा गुड म्युजिसियनको एउटा क्वालिटी रहेको छ यो कुराहरू चाहिँ। अनि अर्को भनेको पेसेन्स एन्ड नट गिभिङ अप। यस, टु बी अ म्युजिसियन इज भेरी हार्ड होइन। एउटा म्युजिसियन बन्दाखेरि चाहिँ हामीलाई चाहिँ धेरैभन्दा धेरै धैर्यता भएर बस्नुपर्ने हुन्छ। धैर्यता हाम्रो फाइनेन्सियल स्ट्याटस कमजोर हुनसक्छ होइन, फ्यामिलीको रिलेसनसिप्समा प्रब्लम हुनसक्छ, पर्सनल रिलेसनसिपमा प्रब्लम हुनसक्छ, तर त्यो कुराहरू सबै ओभरकम हुन्छ। गुड म्युजिसियन बन्नलाई म्युजिकमा फोकस हुँदाखेरि चाहिँ यो कुराहरूलाई पनि ब्यालेन्सिङमा लान सक्नुपर्ने हुन्छ र एकदमै पेसेन्स, धैर्यतापूर्वक काम गर्नुपर्ने हुन्छ। धैर्यता हाम्रो ब्यान्डमेट्स होस् या कुनै म्युजिक कलिग्स होस्, टिचर होस् होइन, कुनै एउटा साथी होस्, अपोनेन्ट्स होस्, जे हो पनि पेसेन्स चाहिँ हुनुपर्छ है। अनि म्युजिकले चाहिँ हामीलाई यसरी गर्यो, हामी धेरै नै डिमोटिभेट भयौँ भनेर त्यस्तो फेस हुँदाखेरि चाहिँ गिभअप चाहिँ गर्नु
भएन है, किनभने हार्ड डेज पछि नै एउटा राम्रो दिन आउँछ भन्ने कुरा एउटा मेन्टली सेभ गरेर राख्नुपर्ने हुन्छ होइन, जसले गर्दाखेरि एउटा मोटिभेसन भइरहोस्। त्यसकारण अर्को क्वालिटी भनेको पेसेन्स एन्ड नट गिभिङ अप इज द मोस्ट इम्पोर्टेन्ट क्वालिटी सुड बी इन अ क्वालिटी म्युजिसियन होइन, एउटा गुड म्युजिसियनमा। अनि लास्टमा चाहिँ क्रिएटिभिटी चाहिँ त्यो फ्याक्टर क्रिएटिभ हुनुपर्छ एउटा म्युजिसियन, गुड म्युजिसियन। यो जुन क्रिएटिभ भन्ने फ्याक्टर जुन छ यो चाहिँ सबै चाहिँ अगाडिको जुन क्वालिटिजहरूमा डिपेन्ड हुन्छ है, नलेजमा बेस्ड हुन्छ, कति प्र्याक्टिस गरेको छ, कति एक्सप्लोर गरेको छ, कति रिसर्च गरेको छ, त्यो सबै कुराहरूमा चाहिँ हाम्रो यो क्रिएटिभिटी पनि इन्भल्भ हुन्छ है। क्रिएटिभिटीको क्वालिटी आउने भनेको नै यिनीहरू सबै अगाडिको फ्याक्टर्सहरूको थ्रुबाट हो। सो मेरो विचारमा चाहिँ यति नै हो है, एउटा गुड म्युजिसियनमा हुनुपर्ने क्वालिटी चाहिँ, जसमा एउटा फर्स्ट कन्फिडेन्स, सेकेन्ड हार्डवर्क, थर्डमा प्र्याक्टिस हुनुपर्छ, फोर्थमा मोडेस्टी हुनुपर्छ, र फिफ्थमा चाहिँ पेसेन्स र नट गिभिङ अप। पेसेन्स र नट गिभिङ अप, केही कुरामा पनि गिभ अप गर्ने त्यो भावना हुनु हुँदैन। र लास्टली चाहिँ क्रिएटिभिटी हुनुपर्छ। अर्को कुरा रहेको छ मेरो लाइफमा चाहिँ मैले हार्डसिप्स भन्ने कुराहरूमा चाहिँ यही अघि मैले भने जुन त्योमा फेस गरेको, जुन अहिले भनिरहेको छु, जुन एक्सपिरियन्सको कुराहरू भनिरहेको छु, मेनली त आफूले फाइनेन्सियल स्ट्याटस, फ्यामिलीको रिलेसनसिप र म्युजिक स्टडी, यो तिनवटा कुरालाई चाहिँ ब्यालेन्सिङमा लान चाहिँ इट्स भेरी हार्ड है, इम्पोसिबल छैन, तर अलिकति गाह्रो चाहिँ पर्न सक्छ, जसले चाहिँ धेरै डिमोटिभेटिङ फ्याक्टर्सहरू क्रिएट गर्न सक्छ। त्यस कारणले यही नै थियो मेरो लाइफमा चाहिँ म्युजिसियन, बिङ अ म्युजिसियन मैले फेस गरेको कुराहरू। अनि मेरो मेमोरेबल एक्सपिरियन्स को कुरा सेयर गर्नुपर्दा मेरो लाइफमा चाहिँ एउटा बिग स्टेप के थियो भन्दाखेरि जब म स्पन्दन ब्यान्डमा थिएँ। म स्पन्दन ब्यान्डमा हुँदाखेरि हामी टोटली चारजना मेम्बर थियौँ। मनिष खान, म, हिमाल थापा र सुदीप खत्री, हामी चारजना मेम्बर्स थियौँ। र हामीले चाहिँ के डिसाइड गर्यो भन्दाखेरि अब म्युजिकमा चाहिँ अलिकति अझै फर्दर प्रोग्रेसको लागि चाहिँ हामी काठमाडौँ जाने कुरा थियो। र हामी आँटेर हामी गयौँ पनि। र गएपछि चाहिँ त्यो जुन काठमाडौँमा फेस गरेको कुराहरू थियो, दे आर अल मेमोरिज अहिलेलाई होइन, एकदमै मेमोरेबल थियो। किनभने काठमाडौँ गएपछि चाहिँ धेरै कुराहरू सिक्न पायो अझै, जुन यो बुटुलको जुन बोर्डरमा रहेको हाम्रो म्युजिकल नलेज थियो त्योभन्दा पनि अझै एक्सप्लोर हुन पायो। र म्युजिकल इन्डस्ट्रीहरू कसरी चल्छ, कसरी चाहिँ हाम्रो यो रन छ, सबै यो भित्रभित्र पनि एउटा सञ्जाल रहेको छ, त्यो सञ्जाल कस्तो हुन्छ इन्ट्रोड्युस हुन चाहिँ पायो। दिज आर माई मेमोरिज होइन, एक्सपिरियन्स होइन। लाइफमा चाहिँ सबैभन्दा ठुलो सक्सेस मन्त्र भनेको के हो भन्दाखेरि हार्डवर्क हो क्या। अब मान्छे जति हार्डवर्क गर्यो होइन, त्यसको रिजल्ट अभियसली देखिन्छ। अभियसली मान्छेमा चाहिँ यसले यतिको मेहनत गरेको छ भन्ने कुरा चाहिँ राम्रोसँग देखिन्छ। सो मान्छेहरू चाहिँ सक्सेसको पछाडि नभागेर पहिला चाहिँ आफूलाई पलिस गर्नमा लाग्यो भने चाहिँ अभियसली त्यो जर्नीमा चाहिँ धेरै कुराहरू चाहिँ हामीलाई एचिभ हुन्छ। र कहिले पनि केही कुराको पनि घमण्ड राख्नु हुँदैन है। सधैँ पानीको हिसाबमा चाहिँ पानी जस्तो भएर आफूले जे कुरामा जुन इन्भाइरोमेन्ट पनि सर्भाइभ हुन सक्ने टाइपको एउटा मेन्टालिटी भएर जानुपर्ने हुन्छ एज अ म्युजिसियन है। अनि सबै टाइपको म्युजिकहरू चाहिँ एक्सेप्ट गर्ने, सबै जनरको, सबै इन्स्ट्रुमेन्टहरूको म्युजिकहरू, त्यो सबैलाई चाहिँ एक्सेप्टेन्स चाहिँ एउटा हुनुपर्छ। यही नै हो सक्सेस मन्त्र भनेको। अनि लट्स अफ पेसेन्स,
होइन गुड रिजल्टको लागि चाहिँ पेसेन्स हुनुपर्छ। अनि अर्को टपिक छ हाम्रो, मैले चाहिँ अपकमिङ म्युजिसियनहरूलाई एउटा मेसेज दिनुपर्दा के दिनु ठिक होला भन्दा, हामीसँग अहिले रिसोर्सेसहरू धेरै छ है। जस्तै बुटुलको कन्टेक्स्टमा कुरा गर्दा वी हेभ बुटुल रक्स होइन, जुन कि एउटा एकदमै राम्रो संस्था रहेको छ है। अनि जसमा एकदमै एक्सपिरियन्स हाम्रो म्युजिसियन दाइहरू पनि रहेको छ, साथीहरू पनि रहेको छ। अपकमिङ म्युजिसियनहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि, यु अलवेज ट्राई टु वर्क हार्ड होइन। केही कुराहरू प्रब्लम छ भने चाहिँ राम्रोसँग फेस गर्नमा प्रब्लम छ भने चाहिँ वी अलरेडी हामीसँग भएको एक्सपिरियन्स वी आर रेडी टु सेयर यु होइन। अनि जहिले पनि चाहिँ के हुनु भन्दाखेरि जहिले पनि सिक्नलाई चाहिँ नलजाउनु होइन। केही कुराहरू गर्न र एक्सप्रेस गर्नलाई चाहिँ नलजाउनु र स्टे इन ओरिजिनालिटी होइन। मान्छे चाहिँ जतिवटा कभर्सहरू गरे पनि आफ्नो आइडेन्टिटीलाई चाहिँ देखाउनु पर्ने हुन्छ। सो कभर्सहरू भन्दा पनि यु जस्ट फोकस इन यर आइडेन्टिटी फर्स्ट होइन। आफ्नो आइडेन्टिटीलाई चाहिँ अझ निखार्न प्रयास गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्। सो दिज आर माई मेसेज टु अपकमिङ म्युजिसियन्स है। अनि लास्टली आई रियली वान्ट टु थ्याङ्क नेपाल गट्स ट्यालेन्ट्स र ब्रदर कमल कार्की छेत्री है। उहाँलाई चाहिँ आई वान्ट टु रियली थ्याङ्क बिकज मैले चाहिँ यो नेपाल गट ट्यालेन्टको थ्रुबाट यो पेजको थ्रुबाट चाहिँ आई कुड एक्सप्रेस माई थिङ्स होइन। केही शब्दहरू, केही कुराहरू, केही एक्सपिरियन्सहरू चाहिँ मलाई सेयर गर्ने मौका दिनुभयो र यस्तै गरेर अरू अझै स्ट्रगलिङ म्युजिसियनहरू होइन, अझै काम गरिरहेको म्युजिसियनहरूलाई पनि समेट्न आग्रह गर्छु र फ्युचरमा अझै यस्तै टाइपको मोटिभेसनल भिडियोजहरू आउँदै गरोस् है, त्यो पनि भन्न चाहन्छु। र लास्टली अहिले चलिरहेको जुन पेन्डेमिक छ कोभिड-19 को होइन, यो एकदमै स्ट्रेसफुल सबैलाई छ। मर्का परेको सबै फिल्डको मान्छेलाई नै छ होइन। इभन म्युजिसियन्सहरू जुन पनि फिल्डमा काम गर्नुहुने सबैलाई नै अभियसली प्रब्लम छ। वी हेभ टु स्ट्यान्ड टुगेदर होइन एन्ड फेस दिस प्रब्लम। घरमै बस्दा अहिले उचित होला। केही कुरामा पनि आवेशमा आएर केही कुरा पनि डिसाइड नगर्नु है। प्रब्लम परेमा के गर्नु परेमा हामीहरू चाहिँ सधैँ एकअर्कालाई हेल्प गर्ने मनोभावना राखौँ होइन। अनि स्वस्थ रहनुहोस्, स्टे होम, स्टे सेफ र वी होप वी विल ओभरकम दिस पेन्डेमिक सुन। अनि चाहिँ छिटोभन्दा छिटो विल गेट ब्याक टु सोज, कन्सर्टहरूमा र एकअर्कामा सपोर्ट गर्नुहोस्। लाइफमा भएको सबै स्टेपमा म्युजिकलाई पनि अगाडि राख्नुहोस्, म्युजिकलाई पनि आफ्नो पार्ट अफ लाइफ सोच्नुहोस्। स्टे रकिङ। सो थ्याङ्क यू सो मच फर दिस भ्यालुएबल अपर्च्युनिटी है। लास्टली थ्याङ्क यू सो मच नेपाल गट ट्यालेन्ट कमल कार्की छेत्री, डुइङ भेरी भेरी गुड जब एन्ड आई होप विल सी यू नेक्स्ट टाइम सुन। सो मेरो अहिलेको भिडियो यतिसम्म नै। थ्याङ्क यू सो मच।